उहाँहरूको त्यो लोकतान्त्रिक मूल्य मान्यताको राम्रै भएको भए पनि हुन्थ्यो कि, त्यो लोकतान्त्रिक मूल्य मान्यताहरू पनि सब ध्वस्त पार्नु भएको छ। अनि खिलराजजीको उहाँलाई सोधी जान किन पऱ्यो, ल भन्नु त खिलराजजीको सोधी किन जान पऱ्यो, नेपाली पोलिटिक्समा मात्रै खिलराजी हुनुहुन्छ, खिलराजीलाई हामीले चाहिँ अपमान गर्दैनौँ होइन, खिलराजजीको आफ्नो ठाउँमा सुन्छ, खिलराजजीको आफ्नो ठाउँमा योगदान होला छ, उहाँलाई हामीले चाहिँ केही भन्न चाहँदैनौँ, खिलराजी आफै आफै केही छैन, केही छैन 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 बिल्कुल केही छैन, उहाँ उहाँको राजनीतिक कुरा हो, व्यक्तिगत कुरा होइन कि, व्यक्तिगत कुरा गरिसकेको मैले त भनिहालेँ त, हामीले त के भनेदेखि दलीय व्यवस्थामा एउटा दलीय चाहिँ प्रधानमन्त्री हुनु जरुरी छ, दलीय व्यवस्था अनुरूप प्रधानमन्त्री हुनु जरुरी छ, अथवा दलीय व्यवस्था अनुरूप सरकार प्रमुख हुनु जरुरी छ भन्ने हिसाबले हामीले भनेको हो। नकारात्मक उदाहरण चाहिएन, हामीलाई नकारात्मक उदाहरण त हुन्छ, हामीलाई सकारात्मक कुराहरू चाहिए हो, नकारात्मक होइन, यो त अब भन्नुहोस् न सहमति, राष्ट्रिय सहमतिका आधारबाट जानुपर्ने मूल्य मान्यतालाई छोडेर होइन, अब जसरी गइरहनु भएको छ यो नितान्त गलत छ, यही हो। मक्सी चारको चुनाव भयो भने तपाईँको त्यतिखेरको प्रतिक्रिया के हुन्छ? हेर्नुहोस् अब यो चुनावैको हामी विरोध छौँ, अब यो चुनाव हुनु नहुनु कौवालाई बेल पाग्यो हर्षमा विस्मा, हामीलाई कुनै अर्थ छैन, जनताको जनता खुसी हुन्छ हुन्न हाम्रो थाहा छ, जनता सुन्नुहोस् जनताको कुरा के हो भन्नुहुन्छ भनेदेखि सब जनताले चाहिँ जनताले त बन्दुकको नालमा जाने गरी गएर चाहिँ चुनाव गराउन थालिसकेको जनता हुन आतङ्कित रोसित पारेर आजको दिन छोड्नुहोस् सेना परिचालन गर्ने भनेर कुराहरू उहाँले उठाइसक्नु भएको छ, जनतालाई चाहिँ तर्साएर चाहिँ कि तपाईँको चाहिँ त्यो चुनावको खास यो अर्थ सेना परिचालन भयो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ? होइन हामी चाहिँ त हामी त बहिष्कारै गर्ने भनेर भनिसकेका छौँ, अब के कुरा चाहियो हाम्रो बहिष्कारले त कुनै पनि तपाईँको चाहिँ परिणाम दिँदैन, अहिले परिणाम छोड्नुहोस् परिणाम दिन्छ दिँदैन, हाम्रो त राजनीतिक परिणाम हेर्नुहोस्, हामी अरू धेरै परिणाम छ, हामी विरोध गरेका छौँ, हाम्रो आवाज सही छ, हामी सही ढङ्गले आएका छौँ र यिनीहरू चाहिँ गलत ढङ्गले गइरहेका छन्, चुनाव मैदान दलहरूले हामीले सही काम गरेका छौँ भनेको छ किरणजी, भनेर हुन्छ त भनेर हुँदैन नि त, व्यवहारमा हुनु पऱ्यो नि त, भन्न त भन्छ नि त मान्छेले, भन्छ चुनावमा सेना परिचालन भयो भने तपाईँहरूको विरुद्ध सेना आयो भने मैदानमा के, हाम्रो विरुद्ध त आउँदैन, हामीलाई हामी हाम्रो विरुद्ध सेना आउँदैन, हामीलाई यो प्रश्न थाहा छ, कुरा गर्नु होइन, हामीले कानुन हातमा लिन्छौँ भनेर पनि भनेका छैनौँ होइन, हामी के हो भनेदेखि नेपाली जनताको आम जनताको एउटा मुक्ति चाहन्छौँ, राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याको समाधान गर्न चाहन्छौँ, हामी राजनीतिक रूपले अगाडि बढ्न चाहन्छौँ, त्यस कारण हामीलाई विश्वास के छ भनेदेखि हाम्रो विरुद्ध सेना आउँदैन भन्ने, कुरै हुनु परेन कुरै हुनु परेन, कस्तो कुरा गर्नुहुन्छ, नेपाली सेना त चाहिँ वैदेशिक प्रतिरक्षा विभागका विरुद्ध लड्ने सेना हो, हामीसँग थोरै लड्छ, हामीले के गरेका छौँ, होइन भारत होइन भारतको जुन भारतको क्रेपछि लागेर नेपाली सेना चाहिँ हाम्रो विरुद्ध आउँछ भनेर म कदापि भन्न सक्दैन, सेनामा नेपाली नेपाली सेनामा पनि एउटा चाहिँ राष्ट्रिय स्वाभिमान होइन भएका चाहिँ मानिसहरू छन्, त्यस कारणले के हो भनेदेखि हामीले किन नेपाली सेनालाई नकारात्मक हामी लड्छौँ भनेर भनेकै छैनौँ, कस्तो कुरा गर्नुहुन्छ, हामी अहिले सेनासँग लड्छौँ भनेसँग थोरै, हामीले त सेनासँग अनुरोध गर्छौँ, हामीले अनुरोध गर्ने खालको कुरा हामीले अनुरोध गरिरहेका छौँ, हामीले भर्खरै हामीले वक्तव्य निकाल्यौँ, वक्तव्य निकाल्दाखेरि पनि हामीले अनुरोधै गरिरहेका छौँ, हामीले अनुरोध गर्ने खालको सेनालाई के दोष, सेनालाई दोषै छैन, त्यो त के हो भनेदेखि राजनीतिक दलहरूले बदमासी गरेका छन् भनेर राजनीतिक दल र सरकारको हो, त्यो गलत तरिका हो, यो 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 चुनावमा यो तरिकाले विरोधीहरूले त पानीको फोका हो भनेर भन्नुभयो खिलाडी होइन, हामी पनि भन्यौँ नि त, उहाँ चाहिँ फोका हो भने उहाँ पनि फोका हो, त्यो त कसरी सजुरी जिन्दगीभरि जिन्दगीभरि उहाँ चाहिँ के सरकार प्रमुख भएर बढ्न पाउनुहुन्छ, सबैको जिन्दगी पानीको फोका हो, हेर्नुहोस् त्यसमा पनि चाहिँ के भन्नुहुन्छ भनेदेखि गलत काम गर्नेहरूको जिन्दगी झन् पानीको थोपा हो, तर यत्रो वर्ष सङ्घर्ष गरेको नेताले आज संविधान सभाको चुनाव बहिष्कार गर्दाखेरि मनमा कतिको चिसो बसेको होला, छैन छैन, त्यसै कारणले यत्रो वर्ष सङ्घर्ष गरेको हुनाले अहिले यी चार दलीय सिन्डिकेटले गरेका बदमासीका लम्मा लाछाप नलगाइकन आफ्नो राजनीतिक स्वाभिमानको निम्ति, देशको एउटा राष्ट्रिय स्वाभिमानको निम्ति, जनताको एउटा मुक्तिको निम्ति दृढतापूर्वक हामी चाहिँ तपाईँलाई चुनावमा ल्याउनबाट रोक्ने शक्ति को भयो त? रोक्ने शक्ति त अब खास गरिकन चाहिँ कि अब यहाँ यो राजनीतिक दलहरू भन्नुहोस् न, अब चार दलीय हामी सिन्डिकेट भन्छौँ अथवा मिठो भाषामा भन्यो भने चार दलका शीर्ष नेता मित्रहरू होइन, उहाँहरू नै दोषी हो
होइन उहाँहरूले गम्भीरतापूर्वक सोच्नु भएन. उहाँहरूले के सोच्नु भनेदेखि हाम्रो यो संसार हाम्रो हो, यो नेपाल सम्पूर्ण हाम्रो, अरू कोही छैन, हामी बाहेकहरू कोही छैनन् भन्ने उहाँहरूले दम्भ गर्नुभयो. उहाँहरू दोषी हो. त्यसमा पनि अझ हामीले जुन रिपोर्टहरू पाइरहेका छौँ, प्रचण्डजीले पनि ध्यान दिनुपर्ने थियो यो कुराहरूमा. प्रचण्डजी स्वयं प्रचण्डजीले हामीले पाएको